दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई काठमाडौँबाट करिब 15 किलोमिटर टाढा रहेको ललितपुर गोदावरी नगरपालिकाको वडा नम्बर 13 स्थित झरुवा राशिमा लिएर जाँदैछौँ। झरुवा राशिको उक्त वडा 13 नम्बर वडामा 5 इँटाभट्टा कारखाना रहेको छ। आज हामी वज्र इट्टा भट्टामा लिएर जाँदैछौँ, जहाँ करिब 55 घर परिवारले त्यहाँ काम गर्दछन्, जस नेपालको विभिन्न जिल्लाबाट आएका र भारतबाट आएका व्यक्तिहरू त्यहाँ काम गरिरहेका छन् र कतिपय घर गइसकेका छन् भने अझै त्यहाँ 55 घर परिवार त्यहीँ बसेर काम गरिरहेको हामीलाई जानकारी प्राप्त भए र त्यहाँ खानाको समस्या छ भन्ने कुरो थाहा पाएपछि हामी रिपोर्टिङको क्रममा त्यसतर्फ लाग्दैछौँ। हुन त हामीले त्यो फर्स्ट टाइम हो त्यहाँ पुग्नको लागि, तर पनि हामी ती मानवीयता सहयोगको लागि त्यस ठाउँमा तपाईँहरूलाई लिएर जाँदैछौँ। त्यहाँको स्थिति के छ, कस्तो छ र त्यहाँ सहयोग गर्नुपर्ने हो वा होइन, यस विषयमा हामी तपाईँहरूसँग त्यहीँ गएर हेर्नेछौँ र त्यहाँको वस्तुस्थिति बुझेर अगाडि बढ्नेछौँ। लागौँ झरुवा राशि स्थित वज्र इट्टा भट्टा तर्फ। दाइलाई दिनुहोस् त फोन। हामी ओह्रालो झरेछौँ, त्यताबाट कता आउने हो? यहाँ 3-4 बाटो छ। वज्र भट्ट ए ल हुन्छ हुन्छ आउँदैछु। सानो गाडी आउँछ त? तल खोला कट्ने बित्तिकै हामी यता देब्रे लाग्ने कि दाइने लाग्ने? देब्रे अलिकति माथि धुनु पर्यो। होइन खोला कट्यो हामी, होइन खोला कटेर हामी कता जाने भन्नु त? ठाडो मेन बाटो त नयाँ पुल बनाएको छ, नयाँ पुलबाट सिधाबाट जाने कि अलिक अगाडि जाने? ठाडो माथि त्यो ठाडोबाट आउने हो इटा। त्यति बेला चाहिँ सिध्याउने अनि हतार जानुपर्ने होला, अनि मैले डक्टर पनि आमा बनाउनु लाइसेन्स गरिरहेको छ। अनि त्यही दिन हामी तपाईँहरूको कुरा बुझौँ, यहाँ केही रातसात हुन्छ भनेर गरौँ भनेर अनि आएको क्या। भाउजू पनि फोन गर्नुभएको थियो अर्जुनले। हामीलाई चाहिँ के हो नि तपाईँको यहाँ दुःख छ भनेर बुझेर हजुर यसलाई रिपोर्टिङ गर्छौँ। तपाईँ भोलितिर भयो रातहरूतिर आउँछौँ, होइन हामीले त्यो बुझ्नु पऱ्यो नि त। त्यसलाई गभर्मेन्ट पनि बन्न ठुलो घर जाने उपाय चाहिँ गर्दैन, नयाँ पसल बन्द, पसलबाट किन्नु पनि पाउनु छैन, न गरेर खानु पनि पाउनु छैन। हस्पिटल जानुपर्ने गएको अस्ति नै गयो, भोलि अगाडि गएर औषधि ल्याए, त्यो पनि सिधेर झन् 5 भइसक्यो, जानु पाएको छैन सर। के बिरामी भयो? टिबी रोग रहेछ त्यो मान्छे आफ्नै, अनि गएर जतायो औषधि खाइयो, त्यतिखेर खुला गयो, फेरि जाने भनेको दिन घर बन्द भयो। अनि जीवन पाउनेले त धेरै तर जुन कोले आए पनि अलिकति मुनुखाको अलिकति समस्या ग्रस्त छ उसैलाई। Ha ha ha!
भन्नुहोस् त हामीलाई खानेकुरा खानु पाइरहेछ हो यसो मम्मी बुवाले दिइरहनु भएको छ हो हामी त्यहाँ दुइटा लागेको छ एउटा हामी उता त्यो कालिम्पोङ कता गरे तपाईँहरू हजुर हामी सरलाई सरलाई त सरलाई ठाउँको नाम हुन्छ नि त सागरनाथको छ यिनीहरू 30 छन् हामी 22 छौँ सागरनाथको 30 हजुर तपाईँ बरसाको 22 के काम गर्ने हो त हामी इँटा पार्टी हो सर इँटा पार्टी हजुर न किनेर खाना पाइन्छ हेर्नु न अब यस्तो बन्दी बेलामा पैसा त धेरै दिने न अब यति हो अब 1000 रुपियाँ दिन्छ यत्रो 4-5 परिवारलाई पुग्दो सर कतिजना छ तपाईँ 4 छ चारैजना इच्छा पार्ने हजुर अनि घर चाहिँ कसरी गयो अरू अब पास मिलायो भने खोइ अब कसरी पठाएको छ अहिले त्यस्तो थाहा छैन अब हामीलाई पनि उद्योग कस्तो हो यो जीवन साउदी भन्छ यहाँ उत्यो छ नि माग गर्दा गर्दा यहाँ थाकिसकेको छ हामी न घर पठाउने आउनाले कोसिस गरे घर त जान सकिन्छ नि हामी घर गइदियो त्यसै खाउँ न आजदेखि होइन यो हामी 17 यो चैतको 17 हो नि 17 एक महिना भन्यो नि काम गर्न नपाएको काम छैन है काम गर्न कसरी दिने अब कसरी अब काम गर्नै दिँदैन माटो इँटा नपार भन्छ अनि कसरी खान्छ न काम छ न खानलाई पनि गाह्रो भइरहेछ घर जान पाए त जे जस्तो भयो नि घर आफ्नो घरमा भने जसरी खाइन्छ नि खोले पिठो भयो नि खाइन्छ यहाँ कम्ती नै अझै 500-600 छ 500 माथि छ बोक्ने पार्ने 400-500 भित्रमा छ 400-500 भित्रमा छ बच्चा पनि रहेछ कति कतिजना तपाईँको मेरो 50 लगाए 7 छ 7 हजुर अनि खानाको व्यवस्था कसरी गरिरहनु भएको छ राशन कहाँबाट ल्याउनुहुन्छ नि जान पाए घर जान हुन्थ्यो भन्ने चाहिँ छ घर जानु पाए राम्रो हुन्छ कल त धेरै गरे हो क्या एक महिनाभन्दा अगाडिदेखि कल गरे खोइ अब पाइएको छैन अब साउले कोसिस नगरे हो कि अब के नाम दिदी तपाईँको थापा घर कहाँ नि तपाईँको सरलाई नि कति महिना भयो यहाँ काम गर्न थाल्नु कति छ परिवार सङ्ख्या तपाईँको हाम्रो यहाँ 3 को को एउटा छोरी हामी छोरी कतिमा पर्छ छोरी एकमा पर्छ तपाईँ कति नानी कति कति महिनाको भयो कति एउटा 3 छ एउटा 7 जान पाए हुन्थ्यो भन्ने छ है तपाईँहरूसँग यस्तो त्यो टिभी लगाए मान्छे औषधि पाइन्छ त पाइँदैन नभन्नु पाइन्छ जति नै होइन यत्रो भिडभाडमा बस्नु छ अब त्यो औषधि खायो लिन जाँदा कहाँ अब यो मेडिकलमा
काम गर्नुहुन्छ त्यो सिनियरिटी कारण तपाईँलाई सोधिनँ तिमीले ल्याएको छैन तपाईँहरूसँग पैसा ल्याएको छैन किनभने हामीले गरिब मजदुरले खाओस् भन्ने हो नि त यहाँ मान्छे तपाईँले लिटर त खाइरहेको छ एउटा नपाउने मान्छेले त पाएको छैन पाउने मान्छे तिन जोडी पाइन्छ 25 किलोको चामल पुरा 3 करोड लुटेर लगेर खाएर खाएर तिन महिना त खानुपर्छ ब्रेक गर्नु त्यति रात हामी 40 काम छ भने 5 किलो आटा 5 किलो चामल 2 किलो आलु यिनीहरूले कति एक दिन बरारको कति पाउँछ होइन टोटल इच्छा पार्दाको उनीहरूको आम्दानी कति हो आम्दानी त अब पार्दाखेरि त हुन्थ्यो अब अहिले त नर्मल्ली भन्नु न नर्मल त्यसको 1500 यस्तै पार्यो है त त्योभन्दा अगाडि 17 गते 17 18 गतेलाई पास हुँदैन